कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले जिम्मेवारी सम्हालेको बिहीबार 100 दिन पुग्यो। शर्मा नेतृत्वको सरकारको 100 दिन भने निराशाजनक बनेको आम टिप्पणी छ। अस्थिरता र अविश्वासको उल्झनमै उल्झिएका शर्माले सहयात्री फेर्दा फेर्दै 100 दिने मधुमास गुजारेका छन्। कतिसम्म भने आफू मुख्यमन्त्री बनेको 100 दिनमा उनले तेस्रो पटक मन्त्री परिषदलाई विस्तार गर्दै नयाँ सत्ता साझेदार दल नेपाली कङ्ग्रेसलाई सरकारमा भित्राएका छन्। उनले नेपाली कङ्ग्रेसबाट 3 जना मन्त्री मात्र बनाएनन्। नेकपा माओवादी केन्द्रबाट राज्य मन्त्री रहेकी उर्मिला विश्वकर्मालाई समेत मन्त्रालय फुटाएर पुनः मन्त्रीको जिम्मेवारी दिएका छन्। शर्माले गत पुस 27 गते सरकारको नेतृत्व सम्हालेका थिए। माओवादी केन्द्र र नेकपा एमालेको गठबन्धनबाट उनी मुख्यमन्त्री बनेका हुन्। सरकार गठन भएसँगै 3 पटक सरकार विस्तार भयो भने 2 पटक मुख्यमन्त्रीले विश्वासको मत लिएका छन्। उनले तेस्रो पटक पनि विश्वासको मत लिनुपर्ने भएको छ। यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन फिर्ता लिँदा 2 पटक विश्वासको मत लिनु परेको थियो। अर्को सत्ता साझेदार दल नेकपा एमाले पनि समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री शर्मा 3 पटक विश्वासको मत लिनुपर्ने अवस्थामा पुगेका हुन्। 100 दिनमा 8 पटक मात्र मन्त्री परिषदको बैठक बसेको छ। मन्त्री परिषदबाट भएका निर्णय कार्यान्वयनमा पनि प्रगति हुन सकेको छैन। अधिकांश निर्णय कागजमै सीमित भएको मन्त्रालयका कर्मचारीहरू बताउँछन्। सरकारले आवश्यक बिजनेस दिन नसक्दा लामो समय कर्णाली प्रदेश सभा समेत प्रभावित रह्यो। यद्यपि सरकारले भने 100 दिनको कार्यकाललाई उपलब्धिपूर्ण मानेको छ। 10,000 जनालाई रोजगारी दिने गरी ल्याइएको कार्यक्रम प्रारम्भ भएको, विकास बजेट खर्च गत वर्षको तुलनामा बढेको, पूर्वाधारको क्षेत्रमा भइरहेका कामहरूमा सरकारले आवश्यक अनुगमन मार्फत प्रभावकारी बनाइएको, संसदमा 2 वटा विधेयक दर्ता गरेको तथा अन्य आवश्यक विधेयक निर्माणको तयारी अन्तिम चरणमा पुगेको लगायतका उपलब्धि भएको सरकारको दावी छ। राजनीतिक अस्थिरताका बीच पनि 100 दिनको कार्यकाललाई सफलतापूर्वक सम्पन्न गरेको सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्णबहादुर ऋषि बताउँछन्। थुप्रै उताप चढावका बीच सरकारले कामलाई निरन्तरता दिएको उनको भनाइ छ। सरकारले उपलब्धिमूलक 100 दिन भनिरहँदा नागरिक समाजका प्रतिनिधिहरू भने त्यसलाई अस्वीकार गर्दछन्। उनीहरू सरकारले यो अवधिमा देखिने गरी कुनै पनि काम गर्न नसकेको बताउँछन्।